दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यस समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। वर्षायाम सुरु भइसके सिन्धुपाल्चोकको भोटेकोसी र याल्बो नदीमा भीषण बाढी। गै रातिको बाढी पहिरोले बगाउँदा 2 जनाको मृत्यु, 20 जना बेपत्ता। गृह सचिव महेश्वर नेपालीद्वारा नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई दर्जानी चिन्ह प्रदान। थापाको कार्यकालमा उच्च व्यवस्था प्रदर्शन हुने विश्वास व्यक्त। बिहिबार हालसम्मकै सबैभन्दा कम दरमा कोरोना संक्रमण। 5 जिल्ला धनकुटा, भोजपुर, सोलुखुम्बु, मुस्ताङ र हुम्ला भए कोरोना मुक्त। कोरोनाबाट निको हुनेको संख्या पुग्यो 7891। राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको भन्दै समाजवादी पार्टीद्वारा बर्खास्त परेकी सांसद सरिता गिरी पदमुक्त। संसद सचिवालयले गर्यो औपचारिक निर्णय। सम्पदा पुनर्निर्माण तीव्र रूपमा अघि बढाउन सरकारलाई विकास तथा प्रविधि समितिको निर्देशन। पुनर्निर्माण सम्बन्धी ऐन 2072 अनुसार सरकारले प्राधिकरणको म्याद 1 वर्ष थप गर्न सक्ने। उपत्यकाभित्र सार्वजनिक सवारी सञ्चालन गर्न दिने सरकारको निर्णय। देशभर जिल्लाभित्रै सवारी सञ्चालन गर्न पाइने। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आकस्मिक बैठक। मध्य वर्षाले ठुलै सङ्कट ल्याउन सक्ने आकलन। सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन गृहमन्त्री बादलको निर्देशन। अब न्युज विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 16,531 पुगेको छ। बिहिबार 108 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 16,531 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। केही साता यता थपिएको संक्रमणमा यो सबैभन्दा कम संख्या हो। बिहिबार 139 जना कोरोना जितेर डिस्चार्ज भएका छन्। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 7891 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 4588 जनाको मात्र PCR परीक्षण भएको छ। हालसम्म 24425 जना क्वारेन्टिनमा बसेका छन्। त्यस्तै 8605 जना आइसोलेसनमा रहेको प्रवक्ता गौतमले बताउनुभयो। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा सुनसरीका 1 जना र झापाका 1 जना। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 2 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 2 जना र सिराहाका 4 जना हुनुहुन्छ। यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा दार्चुलाका 1 जना, डोटीका 2 जना, काठमाडौँका 1 जना, नुवाकोटका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशाला टेकुमा काठमाडौँका 1 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला चितवनमा चितवनका 4 जना, नवलपरासी पूर्वका 1 जना हुनुहुन्छ। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा मकवानपुरका 1 जना। वीर अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा बागलुङका 1 जना, काठमाडौँका 2 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 2 जना, तनहुँका 1 जना र म्याग्दीका 2 जना हुनुहुन्छ। यसै गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा गोर्खाका 2 जना, कास्कीका 4 जना र लमजुङका 5 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 2 जना र दाङका 2 जना हुनुहुन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा दाङका 5 जना। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 3 जना, मुगुका 2 जना र सुर्खेतका 18 जना हुनुहुन्छ। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका 16 जना। यसै गरी सेती प्रादेशिक अस्पताल धनगढी प्रयोगशालामा अछामका 4 जना
बाजुराका 2 जना, कञ्चनपुरका 2 जना र कैलालीका 8 जना हुनुहुन्छ र आजको जम्मा संक्रमित हुनेहरूको संख्या 108 छ र आजसम्मको जम्मा 16,531 छ। 5 जिल्ला धनकुटा, भोजपुर, सोलुखुम्बु, मुस्ताङ र हुम्ला कोरोना मुक्त भएका छन्। अहिलेसम्म देशभर कोरोनाबाट 35 जनाको मृत्यु भएको छ। समाजवादी पार्टीको तर्फबाट संघीय संसदको सदस्य रहेकी सरिता गिरी सांसद पदबाट औपचारिक रूपमै पदमुक्त हुनुभएको छ। संसद सचिवालयले बिहिबार सूचना जारी गर्दै सरिता गिरीको सांसद पद रिक्त रहेको जनाएको हो। पार्टीको निर्देशन विपरीत लिपियद्वारा सहितको भूभाग समेट्न गरी भएको संविधान संशोधन प्रस्तावलाई सच्याउनु पर्ने भन्दै संशोधन दर्ता गरेको तथा राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको भन्दै उनलाई समाजवादी पार्टीले सांसद र पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। पार्टीको निर्णयअनुसार सरिता गिरीलाई सांसद पदबाट हटाइएको बारे समाजवादी पार्टीले संसद सचिवालयलाई यस अघि नै जानकारी गराएको थियो। कालापानी, लिपुलेक र लिम्पियाद्वारा नेपालको नक्सामा समेटिएपछि गिरीले संसद र संसद बाहिर पनि त्यसको विरुद्ध अभिव्यक्ति दिँदै आउनुभएको थियो। उहाँ समाजवादी खस आर्या कोटाबाट सांसद हुनुभएको थियो। गृह सचिव महेश्वर न्यौपानेले नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। यस अहिका प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ग्यावालीले 30 वर्षीय उमेर हदका कारण अवकाश लिनुभएकाले सरकारले थापालाई प्रहरी महानिरीक्षकमा बढुवा गरेको हो। गृह मन्त्रालयमा बिहिबार आयोजित एक समारोहका बीच दर्जानी चिन्ह प्रदान गर्दै गृह सचिव न्यौपानेले कानुनको परिपालनमा थापाको कार्यकालमा उच्च व्यावसायिकता प्रदर्शन हुने विश्वास व्यक्त गर्नुभयो। कानुनको पालनाका सन्दर्भमा निर्मम हुन आग्रह गर्दै उहाँले गलत प्रवृत्ति विरुद्ध हिट गर्न निर्देशन समेत दिनुभयो। कार्य सम्पादन मूल्याङ्कन गर्ने एउटा मापदण्ड र आधार प्रहरी नियमावलीभित्रै रहेर बनाउन हाल्नु पर्छ। कसरी कति नम्बर दिनु, नम्बर दिँदा डायरी मेन्टेन गरेको हुनु पर्यो, त्यो उसले काम गर्नेले पनि गराउनेले पनि, र अनि त्यसमा कमी कमजोरीहरू लेखिएको हुनु पर्यो, राम्रो काम गरेको पनि लेखिएको हुनु पर्यो। त्यसैको आधारमा नम्बर दिनु। चुनौतीको नम्बर दिनेले पनि उसको ट्र्याक, त्यो पोजिसनको ट्र्याक रेकर्ड 1 वर्षभित्रमा त्यसले कस्तो गर्यो, त्योभन्दा अगाडि कस्तो गर्यो हेरिदिनु पर्यो। मलाई लाग्छ मन्त्रालयले यसको सम्बन्धमा केही मापदण्डहरू बनाइदिएको नबनाएको भयो भने बनाउनु पर्यो। परिमार्जन आवश्यक छ भने परिमार्जन गर्नु पर्यो। तर गल्ती गरिरहेछ, कारबाही भोगिरहेछ, मुद्दा खेपिरहेछ, अनि कार्य सम्पादनको सुपरभिजनले दिने नम्बर, चुनौतीको नम्बर सबै कुल यो कसले गर्छ? यो मन्त्रालयले त गर्दैन, अथवा कुनै दबाब दिने शक्तिले त गर्दैन। यो गर्नु तीबाट हो, जिल्लाको इन्चार्जले गर्दा, अथवा डिआइजीले गर्दा, अथवा एआइजी अथवा आइजीले। यो त्याग्न सक्नु पर्यो। यो होइन म निर्मम हुन्छु भन्नु पर्यो। त्यही भएर निर्ममताको कुरा गरिरहेको छु। त्यो हुनु पर्यो। मलाई लाग्छ पक्कै पनि सिस्टमका कुराहरू धेरै हदमा लागू हुन्छ। नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले देश, जनता र सरकारको निस्वार्थ सेवाका लागि प्रतिबद्ध रहने बताउनुभयो। उहाँले कानुनले तोकेको जिम्मेवारी इमान्दारितापूर्वक निभाउने विश्वास दिलाउनुभयो। संगठन सुधार अघि जस्तै एकल रूपमा गर्न सकिने विषय होइन। मैले मेरा मातहत खटिने सम्पूर्ण प्रहरी कर्मचारीहरूको राय सुझावको रूपमा यी चिजहरूलाई ग्रहण गर्नेछु। नेतृत्वमा सामूहिक पहुँच हुन्छ र त्यसले विचारहरूलाई कदर स्वरूप ग्रहण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर नेपाल प्रहरीले कतिपय प्रसङ्गमा इमर्जेन्सी डिसिजन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा एज अ कमान्डर म त्यस्ता इमर्जेन्सी डिसिजनहरू गर्न हिचकिचाउने पनि छैन। सरबाट अघि जेरो टलरेन्सका विषयमा पनि प्रसङ्गहरू उल्लेख भयो। हामी कानुन कार्यान्वयन गर्ने निकायहरू हौँ। कानुन उल्लङ्घन गर्ने निकायको रूपमा रूपान्तरण हुनु कुनै पनि हालतमा उचित होइन। त्यसकारण कसैले पनि
वर्दीमा दाग लगाउने कोसिस गर्छ भने उसमाथि निर्मम रूपमा कारबाही प्रक्रिया अगाडि बढाइन्छ भन्ने कुरा पनि म यो साक्षी राखेर भन्न चाहन्छु। नवनियुक्त महानिरीक्षक थापाले स्वास्थ्य महामारीको चपेटामा मुलुक रहेकाले संक्रमण रोक्न सिक्दै अघि बढ्ने बताउनुभयो। प्रहरी समायोजनलाई सही निष्कर्षमा पुर्याउने समेत उहाँले प्रतिबद्धता जनाउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले सम्पदा पुनर्निर्माणलाई अझ तीव्र गतिमा अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले पुनर्निर्माणको क्रममा रहेका गुम्बाहरू र अन्य पुरातात्विक महत्त्वका संस्थानहरूको स्रोत व्यवस्थापन गरी द्रुत गतिमा निर्माण कार्य अघि बढाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिएको हो। बैठकले प्राधिकरणको कार्यावधि 2077 पुस 10 गते सकिने हुँदा निर्माणकै चरणमा रहने संरचनाहरूको काम कसरी अघि बढाउने र त्यसको स्वामित्व रेखदेख लगायतको विषय सुनिश्चित गर्न मन्त्रिपरिषद कार्यालय र प्राधिकरणलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले प्राधिकरणबाट निर्माणाधीन रहेका काठमाडौँका ऐतिहासिक एवं पुरातात्विक धरहरा र रानीपोखरी लगायतका स्थानहरूको अनुगमन गर्ने निर्णय पनि गरेको समिति सभापति कल्याण कुमारी खड्काले बताउनुभयो। कार्यावधि 2077 पुस 10 गतेसम्म समाप्त हुँदा निर्माणकै संरचनाहरूको काम कसरी गराइने, त्यसको स्वामित्व रेखदेख गुणस्तर स्रोत व्यवस्थापन हस्तान्तरणको विषय सुनिश्चित गर्न समितिले नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र पुनर्निर्माण प्राधिकरणलाई निर्देशन गर्छ। प्राधिकरणबाट निर्माणाधीन अवस्थामा रहेका काठमाडौँको ऐतिहासिक एवं पुरातात्विक धरहरा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र रानीपोखरी लगायतका स्थानहरूको समितिबाट एक संसदीय टोली बनाई उपयुक्त समयमा स्थलगत अध्ययन अवलोकन गर्ने, पुनर्निर्माणको क्रममा रहेका गुम्बाहरू र अन्य पुरातात्विक महत्त्वका संरचनाहरूको व्यवस्थापन गरी द्रुत गतिमा निर्माण कार्य अगाडि बढाउन समिति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन गर्छ। अन्तर्निकाय तथा अन्तर्तह समन्वय गरी अगाडि बढाइनुपर्ने पुनर्निर्माणका कार्य सम्बन्धी कागजातहरू समयभित्रै काम सम्पन्न हुने गरी टुङ्गोमा पुर्याउन व्यवस्था मिलाउन समिति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन गर्दछ। बैठकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकारी सुशील गेवालीले 5,07,623 घरको पुनर्निर्माण सम्पन्न भएको तथा 2,02,643 घर पुनर्निर्माणको क्रममा रहेको जानकारी दिनुभयो। प्रमुख कार्यकारी अधिकारी गेवालीले प्राधिकरणले 6 लाखभन्दा बढी गुनासाहरू सम्बोधन गरेको जानकारी दिँदै प्राधिकरणको निर्णयमा चित्त नबुझे पुनरावेदन समितिमा उजुरी दिन सकिने बताउनुभयो। गुम्बासँग सम्बन्धित खालका चाहिँ जति पनि योजनाहरू छन् त्यसलाई चाहिँ सुरु गरिहाल्नु पर्यो, चाँडो गरौँ। यो चाहिँ किन यो हाम्रो एउटा सम्प्रदायलाई नै चाहिँ त्यो चाहिँ काम नभएको अवस्था बनायो कि के हो, यो सरकारले ध्यान नदिए हो भन्ने कुरा राख्नु भएको थियो। हामीले कार्यक्रम चाहिँ अघिल्लो वर्ष चाहिँ कार्यक्रम राख्यौँ, तर चाहिँ भइदियो के भन्दाखेरि मैले यथार्थ यहाँहरूको बिचमा राख्नै पर्छ। भइदियो के भने कार्यक्रम चाहिँ सबै पऱ्यो, राख्नुपर्ने भनेर गरिएका कार्यक्रमहरू गुम्बाहरूको चाहिँ अगाडि बढाउने भनेर चाहिँ पऱ्यो, तर चाहिँ त्यो कार्यक्रम चाहिँ सबै चाहिँ तपाईँको एक्जिमेको शीर्षकमा गएर बस्यो, जुन कुरा त्यो चाहिँ खर्च गर्न सक्ने स्थिति भएन। मैले अघि चाहिँ बताएँ वास्तवमा त्यो एक्जिमेको रकम चाहिँ हामीले चाहिँ हाम्रोमा राखेर खर्च गर्न सकिँदैन भन्ने हुँदाहुँदै पनि त्यो त्यसमा चाहिँ अर्थ मन्त्रालय चाहिँ राख्दाखेरि त्यहाँभित्र चाहिँ पर्न गएछ। पछि हामीले सिरियसली यो विषयलाई उठायौँ, यो चाहिँ हामीले एक्जिमेको रकमलाई गुम्बाहरूको पुनर्निर्माण गर्ने काममा हामी सम्भव छ यसलाई गर्न सकिँदैन भनेपछि पछि हामीले प्राथमिकताको हिसाबले मानिसहरूले भने जस्तै हामीले मर्मत सम्वादको कुरालाई पहिलो प्राथमिकतामा राखौँ भनेर गुम्बा समितिले पनि त्यसलाई चाहिँ अगाडि बढाउनु पऱ्यो छिटो। कम्ती यो काम त अगाडि बढ्छ, कम्ती बिग्रदैन, ढल्दैन, चाहिँ अरू चाहिँ भत्केर बनेको चाहिँ बनाउँदै राख्नुलाई पहिला यसलाई प्राथमिकतामा राख्नु भन्ने भएपछि हामीले 402वटालाई प्राथमिकता राखेर काम अगाडि बढाएको हो र त्यो अब अलमोस्ट कम्प्लिसनको अवस्थामा पुगेको छ। हामीले प्राथमिकता राखेर त्यो कामहरू अगाडि बढाएको। समितिको बैठकमा प्राधिकरणले विद्यालय पुनर्निर्माण, पुरातात्विक महत्त्वका सम्पदा, स्वास्थ्य संस्था, सरकारी भवन, सुरक्षा निकायका भवन पुनर्निर्माणबारे जानकारी गराइएको थियो। प्राधिकरणको म्याद आगामी पुसमा सकिँदैछ। भूकम्पबाट प्रभावित संरचनाहरूको पुनर्निर्माण सम्बन्धी ऐन 2072मा नेपाल सरकारले आवश्यक ठाने प्राधिकरणको म्याद 1 वर्ष थप गर्न सक्ने प्रावधान छ। बैठकमा सांसदहरूले गुम्बा पुनर्निर्माणमा विशेष ध्यान दिन प्राधिकरणको ध्यानाकर्षण गराएका थिए। सिन्धुपाल्चोकको भोटेकोसी र याल्मो नदीमा गैराती आएको बाढीले बगाउँदा 2 जनाको मृत्यु भएको छ। पछिल्लो जानकारी अनुसार 12/5 जम्बूका 2 जनाको शव भेटिएको छ भने 20 जना बेपत्ता भएका छन्।
जम्बूमा केही घर बगाएको स्थानीयले जानकारी दिएका छन्। बाह्रविसे नगरपालिका 3 खाग दलमा बाढीले कच्ची र पक्की गरी 20 घर बगाएको छ। प्रहरीका अनुसार बाढीले बाह्रविसे नगरपालिका भन्दा माथि खाग दल पुल बगाएको छ। पुल बगाउँदा बाह्रविसे माथि र तलको सम्पर्क टुटेको छ, जसका कारण बाढीले क्षति पुर्याएको जम्बूमा प्रहरी पुग्न सकेको छैन। मध्य भोटेकसीको निर्माण स्थल पनि बाढीका कारण ध्वस्त भएको छ। यसैगरी जुरे पहिरो अगाडि लगभग 100 मिटर सडक पनि खोलाले कटान गरेको छ। सरकारले उपत्यका सहित अन्य केही जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न अनुमति दिएको छ। बिहिबार सिंहदरबारमा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले काठमाडौँ उपत्यकाका 3 जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न सरकारले अनुमति दिएको जानकारी दिनुभयो। अन्य जिल्लामा पनि जिल्लाभित्र मात्रै सार्वजनिक सवारी साधन सञ्चालन गर्न पाइने व्यवस्था गरिएको उहाँले बताउनुभयो। चालकसहित सिट क्षमताको 50% यात्रु मात्रै बस्न पाउने व्यवस्था गरिएको छ। यात्रु सबैले मास्क लगाउनुपर्ने र गाडीमा सेनिटाइजरको व्यवस्था गर्नुपर्ने सरकारले जनाएको छ। एक पंक्तिमा एकजना बस्ने गरी सवारी साधनको क्षमताको 50% यात्रु मात्रै राख्न पाउने जनाइएको छ। यस्तै ट्याक्सी पनि सञ्चालन गर्न दिने निर्णय भएको छ। ट्याक्सी बाहेकका अन्य सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रुहरूलाई 50% थप भाडा लिन पाउने व्यवस्था गरिएको प्रवक्ता खतिवडाले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र सबै जिल्लामा र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने यात्रुवाहक सार्वजनिक यातायात चालकसहित सिट क्षमताको बढीमा 50% यात्रु रहने गरी एक पंक्तिको एक सिटमा सामाजिक दूरी कायम हुने गरी एकजना मात्रै राख्ने, सबै यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सवारी साधनमा यात्रु चढ्ने समयमा सवारी साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजरको व्यवस्था गर्ने, चालक तथा सहचालकले समेत अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउने र सवारी साधनलाई दैनिक निसंक्रमित गर्ने गरी सञ्चालन गर्ने भन्ने निर्णय भएको हो। यो व्यवस्था लागू रहँदासम्मका लागि मात्र यस उपखण्डको प्रयोजनको लागि ट्याक्सी बाहेकको अन्य सवारी साधनको हकमा तोकिएको भाडा दरको 50% थप भाडा लिन पाउने पनि निर्णय गरिएको छ। त्यो चाहिँ 50% क्षमतामा भन्दा बढी चलाउन नपाउने भएपछि चाहिँ सञ्चालन खर्चलाई पनि ध्यानमा राखेर कोभिड सम्बन्धी आदेश कायम रहन्जेलसम्म प्रचलित भाडाको 50%सम्म थप भाडा लिन पाउने गरी यो निर्णय गरिएको छ। त्यसपछि यो कोभिडकै सन्दर्भमा अर्को एउटा निर्णय भएको छ जसमा उद्योग प्रतिष्ठान र निजी सेवा प्रदायक कार्यालयका श्रमिक तथा कर्मचारी ओसार पसार गर्ने प्रयोजनको लागि प्रयोग गरिने सवारी साधन त्यही सिटको एक लहरमा एकजना मात्रै यात्रु राख्ने गरी सबै यात्रीले चाहिँ अनिवार्य रूपमा मास्क प्रयोग गर्ने गरी र सेनिटाइजरको व्यवस्था गर्ने गरी सवारी साधनलाई दैनिक निसंक्रमित गर्ने र सञ्चालन गर्ने व्यवसाय सञ्चालनमा त्यसले सहयोग पुर्याओस्। प्रवक्ता खतिवडाले भारतीय मिडियामा आएको नेपाल विरोधी समाचारको कानुनी उपचार खोज्न सकिने बताउनुभयो। मन्त्री खतिवडाले भारतीय मिडियामा आएका समाचारका विषयमा कूटनीतिक तवरबाट कुरा हुन सक्ने भन्दै भारतीय मिडिया आफै अनुशासित हुनुपर्ने सुझाव दिनुभयो। गरिएका सञ्चार माध्यमका समाचारहरू विश्लेषणहरूको सरकारले भर्त्सना गर्छ। सरकारले मिडियालाई प्रतिबन्ध लगाउनुभन्दा मिडिया आफू अनुशासनमा बसोस् र उसले चाहिँ स्वस्थ समाचारहरू सही समाचार मात्रै सम्प्रेषण गरोस् भन्ने हुन्छ। यो कुरामा हामीले कूटनैतिक माध्यमको पनि परिचालन गर्नुपर्ने हुन्छ र अस्वस्थ र हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकता र नेपालीहरूको स्वाभिमानलाई आँच पुर्याउने किसिमका समाचारहरू सम्प्रेषण नगर्न हामी अनुरोध पनि गर्छौँ सबै मिडियाहरूलाई। त्यो मानेमा अरू छिमेकी मुलुकका मिडियाहरू पनि पर्छन्। यसको पछाडि अब हामीले कानुनी उपचार खोज्नुपर्ने कुराहरू पनि हुन्छ। राजनीतिक र कानुनी दुईटै उपचार खोज्नुपर्ने हुन्छ। तपाईले यो स्मरण गराउनुभयो, धन्यवाद। असार 22 गते बसेको मन्त्री परिषद बैठकले गरेको निर्णयबारे जानकारी दिँदै उहाँले नेपाल रेड क्रस सोसाइटीलाई 7 दिनभित्र स्पष्टीकरण दिन निर्देशन दिएको छ।
व्यापारिक माग सुधारका लागि विश्व ब्याङ्कबाट 54 अर्ब ऋण सहायता र शहरी क्षेत्रको पूर्वाधार आयोजनाका लागि 18 अर्ब ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। कृषि अनुसन्धान परिषद नार्कका प्रमुख नीतिका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव राजेन्द्र भारीको संयोजकतामा 3 सदस्यीय सिफारिस समिति गठन गरिएको प्रवक्ता खतिवडाले बताउनुभयो। गृहमन्त्री रामबहादुर थापा बादलले बाढी पहिरोको जोखिम अनुसार तयारी बढाउन र सुरक्षा निकायलाई उच्च सतर्कता रहन निर्देशन दिनुभएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आकस्मिक बैठकले केही दिन भारी वर्षा हुने र बाढी पहिरोको उच्च जोखिम देखिएको भन्दै उच्च सतर्कता रहन निर्देशन दिनुभएको हो। यो वर्ष ज्येष्ठदेखि नै वर्षा भइरहेकाले मध्य वर्षाले ठुलै सङ्कट आउन सक्ने आकलन प्राधिकरणले गरेको छ। गृहमन्त्री थापाले जनताको जीवधनको सुरक्षा गर्न चुनौती खडा भएको सम्पूर्ण तयारीका साथ बस्नुपर्ने पनि धारणा राख्नुभयो। केन्द्रको कार्यसमिति लगायत सम्बन्ध सबै संस्था र विभागहरू 24 घण्टा नै सतर्क बस्नुपर्ने भन्दै उहाँले घटना घट्नसाथ तुरुन्तै परिचालन हुनुपर्ने र यसका लागि स्थानीय तहमा रहेका संरचना पनि निर्माण भएको जानकारी दिनुभयो। हामीले दुईटा कुरा गर्न जरुरी छ। अब यसलाई कसरी समाधान गर्ने, यो सङ्कटलाई अहिले आएको र अब आउने भावी सङ्कटलाई भने दुईटा कुरा गर्न जरुरी छ। अब हामीले हाम्रो सतर्कता, हाम्रो केन्द्रको कार्यसमिति यस्ता सम्बद्ध सबै विभागहरू, सबै सरकारवाला चाहिँ सङ्घ संस्थाहरू जो यसैत आबद्ध छन् चाहिँ हामीले हाम्रो सतर्कतालाई एउटा उच्च अवस्थामा पुर्याउन जरुरी छ। हाई एलर्ट जसलाई हामी भन्छौँ, हामी एकदम हाई एलर्टको अवस्थामा पोजिसनमा रहन जरुरी छ। 24 घण्टा चाहिँ मलाई लाग्छ पक्कै पनि हाम्रो सबै सम्बद्ध चाहिँ संस्थाहरू, विभागहरू सतर्क नै हुनुहुन्छ। तर अब यो यति सतर्कताले पुग्दैन, यसलाई अझ बढाउन जरुरी छ भन्ने लाग्छ। र दोस्रो कुरा, हामीले घटना घट्न साथ तुरुन्तै परिचालित हुन जरुरी छ। उच्च सतर्कता र तुरुन्तै परिचालित हुने। तल हाम्रो स्थानीय तहमा हामीले संरचनाहरू बनाएका छौँ यसरी जुझ्नको निम्ति। हाम्रो प्रदेश स्तरमा पनि छ, केन्द्र स्तरमा पनि छ। केन्द्र स्तरमा विभिन्न चाहिँ फेरि हाम्रा अन्य चाहिँ संरचनाहरू पनि छन्, विभागीय भनौँ अथवा आफ्नो चाहिँ विषयगत संरचनाहरू पनि हामीले बनाएका छौँ। हामी सबै घटना घट्न साथ तुरुन्तै परिचालित हुन जरुरी छ। चाहिँ उदाहरणको निम्ति अब आज 12 विषयमा घटना घट्यो, पहिरो गयो, तुरुन्तै सबै संस्थाहरू, सबै सम्बद्ध चाहिँ प्रतिनिधिहरू चाहिँ तुरुन्तै घटनास्थलमा परिचालित हुन जरुरी छ। हाम्रा सुरक्षा निकायकाहरू, अरू पनि सङ्घ संस्थाहरू सबै यसमा परिचालित हुन जरुरी छ। बैठकमा प्राधिकरणका प्रतिनिधिहरूले वर्षाले पार्न सक्ने जोखिमका बारेमा जानकारी गराएका थिए। सिन्धुपाल्चोकका विभिन्न ठाउँमा गएको बाढी पहिरोले ठुलो जनधनको क्षति भएपछि आकस्मिक रूपमा प्राधिकरणको बैठक बसेको हो। लगातार परेको पानीले गर्दा जनकपुरधामको विभिन्न मुख्य चोकहरू जलमग्न बनेका छन्। गैराती र बिहान परेको पानीले गर्दा जनकपुरधामको चोक र गल्लीहरूमा पानीले हिल्याम्य बनेको छ। जनकपुरधामको मुख्य चोक रामानन्द चोकमा पानीको उचित निकास नभएकाले मुख्य चोकमा रहेका औषधि पसल, खाजा पसल, सेलुन आदि पसलहरू भित्र समेत पानी पसेको थियो। प्रादेशिक अस्पताल, हुला कार्यालय लगायत अन्य सरकारी कार्यालयहरू पनि जलमग्न बनेका छन्। उचित पानी निकास नभएकाले प्रत्येक वर्ष वर्षायाममा जनकपुरधाम जलमग्न हुने गरे तापनि सरकारवाला निकायले खासै ध्यान नदिएको स्थानीयहरूको भनाइ छ। दिक्कत छ कि धेरै ठुलो दिक्कत छ। अहिले जस्तै यो कोरोनाको टाइम छ, त्यो पानी जम्मा भएको पानीमा कोरोना भाइरस यदि फैलियो भने त्यो कतिलाई के गर्न सक्छ। यहाँ बाटोहरू खराब भइरहेछ, आन जानमा त्यो भाइरसको डर लागिरहेछ। फेरि यो नयाँ पिच बनेछ, केही यहाँ नगरपालिकाले सफाइ गरिरहेको छैन। रोडमा बाटोमा यो नयाँ पिचमा बाटोमा पानी जम्नु त धेरै ठुलो कुरो भयो यो भाइरसको समयमा।
मुख्य सडकहरूमा अन्डरग्राउन्ड ढलले काम नगरेको र पानी जम्ने हिलाम्य हुने जस्तो समस्याबाट प्रत्येक वर्ष आफूहरूलाई समस्या भोग्नु परिरहेको स्थानीयवासीको गुनासो छ। कोरोना महामारीपछि गरिएको लकडाउन र अहिलेको अवस्थाका बारेमा काङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महतको संयुक्तमा गठन गरेको कोरोनापछिको उत्पन्न परिस्थिति अनुगमन समितिले निजी व्यवसायसँग छलफल गरेको छ। बिहिबार काठमाडौँमा भएको छलफलमा उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स लगायतका संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। उनीहरूले अहिलेको अवस्थामा राज्यले खुकुलो नीति बनाएर व्यवसायलाई सहयोग गर्नुपर्ने धारणा राखेका थिए। काङ्ग्रेसका सहमहामन्त्री महतले बजेटमा पनि निजी व्यवसायलाई कोरोनापछिको अवस्थामा उकास्न कुनै पनि कार्यक्रम नल्याएको बताउनुभयो। उहाँले मुलुकलाई अघि बढाउन आर्थिक, सामाजिक तथा पर्यटन क्षेत्र लक्षित कार्यक्रम ल्याउनुपर्ने धारणा पनि राख्नुभयो। आर्थिक सामाजिक क्षेत्र प्रभावित हुने कुरा चाँडै नै जोगिने जस्तो पनि छैन। अब यहाँ जो व्यवसायले वर्षसम्म अलिकति घटिहाल्यो भने पनि पुरानो स्थितिमा नआउने, पर्यटन त 2-3 वर्षै पर जाने, अरू खाले सेक्टर पनि धेरै प्रभावित भएको अवस्थामा यो रिटेल सेक्टर पनि धेरै प्रभावित छ। भाडामा दुकान राखेर बसेका छन्, उनीहरूले अब आम्दानी छैन, तिरिराख्नु पर्यो, त्यो अवस्था आएको छ। र तपाईँहरू चाहिँ यो तल्लोसम्म जोडिएको च्याम्बरहरूको जो व्यवसाय छ सिधै जनताको तहसँग जोडिएको यो व्यवसायको प्रतिनिधित्व तपाईँहरूले गर्नुहुन्छ। त्यस अर्थमा तपाईँहरूको समस्याहरू के छ र समग्र हामीले सबै सेक्टरसँग यसरी अन्तर्क्रिया गरिराखेका छौँ। त्यसको आधारमा सरकारलाई पनि खबरदारी गरेर आफ्नो पनि दृष्टिकोण बनाउने र एउटा चाहिँ नीतिगत स्पष्टता पनि आफ्नो तर्फबाट त्यो दिने, त्यो उद्देश्यका साथ नेपाली काङ्ग्रेस पार्टीले यो कोभिड अनुगमन समिति, कोरोना अनुगमन समिति भनेर मेरै संयोजक। त्यस्तै लकडाउनपछि बढ्दो बेरोजगारी र बन्द रहेका उद्योगहरूलाई सहज रूपमा सञ्चालन गर्ने विषयमा पनि छलफल भएको थियो। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। वर्षायाम सुरु भइसके सिन्धुपाल्चोकको भोटेकोसी र यालबो नदीमा भीषण बाढी। गै रातिको बाढी पहिरोले बगाउँदा 2 जनाको मृत्यु, 20 जना बेपत्ता। गृह सचिव महेश्वर नेउपानेद्वारा नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई दर्जानी चिन्ह प्रदान। थापाको कार्यकालमा उच्च व्यवस्था प्रदर्शन हुने विश्वास व्यक्त। बिहिबार हालसम्मकै सबैभन्दा कम दरमा कोरोना संक्रमण। 5 जिल्ला धनकुटा, भोजपुर, सोलुखुम्बु, मुस्ताङ र हुम्ला भए कोरोना मुक्त। कोरोनाबाट निको हुनेको संख्या पुग्यो 7,891। राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको भन्दै समाजवादी पार्टीद्वारा बर्खास्त स्थगित परेकी सांसद सरिता गिरी पदमुक्त। संसद सचिवालयले गर्यो औपचारिक निर्णय। सम्पदा पुनर्निर्माण तीव्र रूपमा अघि बढाउन सरकारलाई विकास तथा प्रविधि समितिको निर्देशन। पुनर्निर्माण सम्बन्धी ऐन 2072 अनुसार सरकारले प्राधिकरणको म्याद 1 वर्ष थप गर्न सक्ने। उपत्यकाभित्र सार्वजनिक सवारी सञ्चालन गर्न दिने सरकारको निर्णय। देशभर जिल्लाभित्रै सवारी सञ्चालन गर्न पाइने। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आकस्मिक बैठक। मध्य वर्षाले ठुलै सङ्कट ल्याउन सक्ने आकलन। सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन गृहमन्त्री बादलको निर्देशन। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।